नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी इन अन एट को पार्ट 3 को एक्सरसाइज गर्दैछौँ। हामीले पार्ट 1 पार्ट 2 को ग्रामेटिकल रुलको भिडियो गरेर त्यसको एक्सरसाइज गरेर पार्ट 3 को पनि ग्रामेटिकल रुलको भिडियो गरेर अहिले पार्ट 3 मा आएका छौँ। पार्ट 3 को एक्सरसाइजमा आएका छौँ। तपाईले सबै भिडियोहरू हेरेर कुन ठाउँमा के युज गर्ने भनेर जान्न सक्नुहुनेछ र यसको पार्ट 3 को ग्रामेटिकल रुलको भिडियो छ, अलिकति ट्रिकी छ, अलिकति जान्नुपर्ने छ। त्यो हेर्नुभयो भने चाहिँ यो गर्न एकदमै सजिलो हुन्छ है। ल त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा के भनेको छ त हेरौँ। Complete the sentences about the pictures. Use in, at, on with appropriate words below in the pictures भनेर भनेको छ। 1 मा You can hire a car. कहाँनिर त भन्दाखेरि एयरपोर्टमै हायर गर्न मिल्छ। एयरपोर्ट र स्टेसनसँग के आउँछ भनेर पढेका थियौँ, एट आउँछ। सो एट द एयरपोर्ट। 2 डेभ डेभ केमा छ, ट्रेनमा छ, काम गरिरहेको छ। डेभ इज, अब ट्रेनसँग के आउँछ त, अन आउँछ। डेभ इज अन अ ट्रेन। 3 क्यारेन इज, क्यारेन केमा छ त, कन्फरेन्समा छ हो। अब कन्फरेन्स, मिटिङ, सेमिनार अनि त्यस्तै गरी कन्सर्ट, वेडिङहरूमा के आउँछ, इभेन्टमा भनेर भनेको थिएँ, एट आउँछ। सो क्यारेन इज एट अ कन्फरेन्स। 4 हस्पिटलमा छ। अब हस्पिटलसँग के आउँछ त, हस्पिटल, प्रिजन, बेडसँग इन आउँछ। मार्टिन इज इन हस्पिटल अथवा मार्टिन इज इन द हस्पिटल पनि लेख्न मिल्छ। 5 जुडी केमा छ त, हेयर ड्रेसरकोमा छ। अब हेयर ड्रेसर भनेको अरूको घर, अरूको घरमा एट आउँछ भन्ने कुरा गरेको थियौँ हो। जुडी इज एट द हेयर ड्रेसर्स। हेयर ड्रेसर्स। 6 आई स घेरी, अब बाइकसँग के आउँछ, अन आउँछ, अन हिज बाइक। हाम्रो इन केसँग आउँछ, ट्याक्सी र कारसँग आउँछ, अन चाहिँ बाइक, त्यस्तै गरी प्लेन, सिप, यस्तो सबैसँग अन आउँछ। 7 वी स्पेन्ड अ फ्यु डेज, कहाँ त, न्युयोर्क, सिटीको नामसँग, प्लेसेस, भिलेजेस, टाउनको नामसँग इन आउँछ भन्ने कुरा गरेका छौँ। वी स्पेन्ड अ फ्यु डेज इन न्युयोर्क। 8 केमा छ त, द स्याभी थिएटरमा। अब इभेन्ट हुने ठाउँको कुरा गर्नु पर्यो, वेयर भन्ने कुरा गर्नु पर्यो भने एट लगाउँछौँ है भन्ने कुरा गरेका थियौँ। सो वी वेन्ट टु अ सो एट द स्याभी थिएटर। एट द स्याभी थिएटर। एट द स्याभी थिएटर। ठिक छ। यस्तै गरी तल हेरौँ के भनेको छ। Complete the sentences. Use in, at, on plus following भनेको छ। इन, अन, एट युज गर्नु पर्यो र यहाँनिर बक्सामा दिएको जे छ त्यो युज गर्नु पर्यो। ठिक छ, गरौँ न त। 1 मा के छ हेरौँ। Some people are in prison for crimes that they did not commit. अब अरूसँग मतलब भएन, हामीलाई के मतलब भयो त, प्रिजनसँग मतलब भयो। प्रिजनसँग के आउँछ, इन आउँछ। हामीले फर्स्टमै के भनेका थियौँ त, पार्ट 3 को ग्रामेटिकल रुलको भिडियोमा प्रिजन, हस्पिटल, बेडसँग इन आउँछ है भन्ने कुरा गरेका थियौँ। 2 वी क्यान गेट कफी डट वाइल वी आर वेटिङ फर आवर ट्रेन। ट्रेन कहाँ वेट गर्ने त, स्टेसनमा। सो हामीले स्टेसनको लागि, एयरपोर्टको लागि एटको प्रयोग हुन्छ है भन्ने कुरा गरेका थियौँ। वी क्यान गेट कफी एट द स्टेसन while we are waiting for our train. 3 we walked to the restaurant but we went home. अब हिँडेर गयौँ तर आउँदाखेरि चाहिँ प्लेनमा आएको हो त। अब प्लेनमा आएको भन्न मिलेन। वी वेन्ट होम ट्याक्सीमा। ट्याक्सीमा के आउँछ, इन अ ट्याक्सी है। कार र ट्याक्सीमा इन आउँछ, अरूमा अन आउँछ भन्ने कुरा गरेका थियौँ। 4 आई प्लेड बास्केटबल डट अन फ्राइडे इभिनिङ्स। कहाँ भन्दाखेरि द स्पोर्ट्स सेन्टरमा। एट द स्पोर्ट्स सेन्टर। एट द स्पोर्ट्स सेन्टर अन फ्राइडे इभिनिङ्स। 5 आई इन्जोय द फ्लाइट बट द फुड, प्लेनमा फुड एकदमै नराम्रो थियो। प्लेन, अब प्लेनमा के आउँछ, अन आउँछ, बट द फुड अन द प्लेन was awful. 6 Vicky has gone to Japan. She is leaving,
कहाँ त जापानको कहाँ बसिरहेको छिन् त टोकियोमा टोकियो भनेको सिटी टाउन भिलेजेसको नाममा के आउँछ इन आउँछ इन टोकियो सी इज लिभिङ इन टोकियो 7 डज योर सिस्टर ह्याभ अ जब नो सी इज ओन्ली 16 सी इज स्टिल स्कुलमै छिन् अब स्कुलसँग के आउँछ एट स्कुल युनिभर्सिटी कलेजेस स्कुल वर्क होमसँग एट आउँछ भन्ने कुरा गरेका छौँ 8 There is a new exhibition of painting ... Let's go see it भनेको आर्ट ग्यालरीमा आर्ट ग्यालरी भनेपछि एट द आर्ट ग्यालरी है यो चाहिँ हामीले यसमा कसरी लाग्छ त भन्ने कुरा अगाडि डिस्कसन गरेका छौँ प्लिज तपाईले त्यो भिडियो हेरिदिनु होला र यो गर्न केही चिन्ता हुँदैन है ओके नेक्स्ट वान कम्प्लिट दिस सेन्टेन्सेस विथ इन एट अन इन एट र अनले कम्प्लिट गर्नु पर्यो 1 वी वेन्ट टु अ कन्सर्ट एट नेसनल कन्सर्ट हल हो इभेन्ट कहाँनेरि हुन्छ भन्नु पर्यो भने एटको प्रयोग गर्छौँ भनेर भनेका छौँ यहाँनिर ठ्याक्कै वी वेन्ट टु अ कन्सर्ट एट नेसनल कन्सर्ट हल 2 देयर इजन्ट अ सप द भिलेज वेयर आई लिभ अब भिलेजको टाउनको सिटिजको कुरा गर्यो भने इन देयर इजन्ट अ सप इन द भिलेज वेयर आई लिभ इट्स भेरी स्मल 3 Joe wasn't the party. I don't know why he didn't go. अब पार्टी वेडिङ कन्फरेन्स मिटिङ भनेको इभेन्ट हो इभेन्टमा के लाग्छ एट लाग्छ Joe wasn't at the party. I don't know why he didn't go. 4 There were about 10 tables the restaurant and 4 tables outside. अब there were about 10 tables in the restaurant. अब हामीले अरूको घरको बारेमा कुरा गर्यो भने एट युज गर्छौँ र त्यो बिल्डिङकै बारेमा कुरा गऱ्यौँ भने चाहिँ इन युज गर्छौँ भनेको छौँ ठ्याक्कै इन यहाँनिर युज भयो 5 आई डोन्ट नो वेयर माई अम्ब्रेला इज परह्याप्स आई लेफ्ट इट बससँग अन द बस 6 वाइ डु यु वान्ट टु स्टडी एट युनिभर्सिटी स्कुल कलेज वर्क होमसँग के आउँछ एट आउँछ 7 आई डिडन्ट फिल वेल when I woke up, so I stayed. अब के हुन्छ त so I stayed in bed. Bed, prison, hospital सँग in आउँछ 8 we were Sarah's house last night. She invited us to dinner भनेको we were at Sarah's house. अरूको घरको कुरा गर्नु पर्यो भने at युज गर्छौँ 9 It was a very slow train. It stopped at every station. स्टेसनको कुरा गर्नु पर्यो एयरपोर्टको कुरा गर्नु पर्यो भने एट आउँछ स्याल वी ट्राभल इन यर कार अर माइन इन केमा आउँछ कार र ट्याक्सीमा मात्रै आउँछ अरू सबैमा अन आउँछ अन अ बस अन अ प्लेन अन अ सिप अन अ बाइक अन अ मोटर बाइक हो अरूमा अन आउँछ ट्याक्सी र कारमा मात्रै इन आउँछ 11 वी टुक अ ट्याक्सी एन्ड बेन फलोड अन हिज मोटर बाइक ठ्याक्क मैले माथि भनेको थिएँ इन कार र ट्याक्सीमा आउँछ अरूमा अन आउँछ मोटर बाइक बस प्लेन हरेक कुरामा अन आउँछ 12 I would like to see a movie. What's on at the cinema this week. 13 We went to see a movie last night. It was really cold. कहाँ त भन्दाखेरि in the cinema. 14 2 people were injured in the accident and are still in hospital. Prison hospital बेडमा इन लाग्छ 15 Our flight was delayed. We had to wait at the airport for 3 hours. केमा एट लाग्छ स्टेसन र एयरपोर्टमा एट लाग्छ 16 I didn't expect you to be at home. I thought you will be at work. वर्कमा होममा कलेजेस युनिभर्सिटी त्यसपछि स्कुलमा एट लाग्छ भन्ने एउटा रुल पढेको थियौँ ठ्याक्क त्यहाँ यहाँ यो इम्प्लिमेन्ट हुन्छ र यसको तपाईँले ठ्याक्कै नै सुन्नुहोस् त ठ्याक्कै नै यसको इन अन एट अनि त्यसपछि पोजिसन भनेर छ अनि पार्ट 3 भन्नेको तपाईँले ग्रामेटिकल रुलको भिडियो हेर्नुभयो भने यो त तपाईँलाई इजी पिजी एकदमै चिजी हुन्छ है नत्र त अलिकति गाह्रै हुन्छ है तपाईँले त्यति हेर्नुभयो भने सजिलो हुन्छ र मैले रिक्वेस्ट गर्न चाहन्छु कि त्यो भिडियो हेर्नु होला त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस